धेरै मान्छेको भिड त मैले कहिले देखेको थिइनँ हो, कति साह्रो मान्छे एयरपोर्टमा, धेरै मान्छे, धेरै मान्छे मैले कहिले देखेको थिइनँ, टी वेटिङमा मान्छे, धेरै मान्छे मान्छेहरूको भिडै हुन्छ, कति वेट गर्ने अब थाहा छैन यहीँ भिडियो भिड भिडियो कति घन्टा लाग्ने थाहा छैन भयो जति सबै यतिबाट जाने मान्छे देखिरहेको थाहा होइन कता कता जाने हो हेर्नु होला कति भिड छ मेरो चाहिँ लगेको छ दुइटा हेर्नु होला यहाँ एउटा यहाँ भिड हो एउटा नेपाली भेटायो नि यत्रो भिडमा नेपाली छ छैन नि थाहा छैन हामी त वेटिङमा मभन्दा आधा ठुलो मान्छेहरू नि म कसै कसै मान्छेहरूको आधा आधा राउन्ड घुमेर आउँदाखेरि कति बेला हुन्छ होला त्यहाँ मान्छेको भिड पुरै घुमेर देखाइरहेको छ मैले मान्छेको भिड हेर्नु कति छ मान्छेको भिड कति धेरै मान्छे हो भने नै थाहा छैन यी सबै मान्छे कहाँ जाने होला प्लेनमा कसरी ओढाउने होला मान्छेको भिड हेर्नु होला कति छ मान्छेहरूको भिड हुनु Thank you.
अनलाइन हेर्नु होला। आज त यति धेरै भिड, यति धेरै भिड साध्य छैन। एक घन्टा भयो होला लाइनमा बसेको। एक घन्टा भइसक्यो लाइनमा बसेको, 8 बजेदेखि बसेको। होइन अहिले लाइनको लाइनमा छ कि कति भिड, कति भिड, कति भिड, कति सुरु पर्छ। एकदम धेरै भिड छ हो आज। कतिचोटि छुट्टी गए यति भिड त कहिले भए जस्तो लागेको थिएन। यति धेरै भिड छ, तर पनि मैले यहाँ नेपाली साथी एउटा मान्छे भेटिरहेको छ भने एउटा मान्छे नेपाली साथी चाहिँ एउटा भेटिरहेको छ नि, सायद भेट्छु होला आशा गरौँ। होइन सामानहरू जोतिसकेपछि चाहिँ मान्छे भेटिएला आशा गरिरहेको छु। नेपालदेखिको हजुरहरूलाई इजरायलदेखिको नेपालसम्मको यात्रा म यहाँलाई देखाउने कोसिस गर्नु लागि त्यति बेला चाहिँ बेलुको खाँचोमा र नेपालसम्मको यात्रा देखाउने कोसिस गर्दैछु। मलाई चाहिएको सबैजनालाई सम्झना, मलाई कति भिड छ। हेर्नु है लाइनमा मान्छेहरू कति छन् हेर्नु होला। लाइनमा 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 हेर्नु होला कति छन् लाइनमा। देख्न सक्नुहुन्छ कति रमाइलो छ। लाइनमा कुरेर बसेछु म, कहिले आउने हो पालो थाहा छैन। टक्कै 2 घन्टा भयो हेर्नुहोस्, 8 बजे आएको होइन 10 बज्यो, 2 घन्टा भयो अझै पनि सामान जोड्ने ठाउँमा पुगेको छैन हो। 2 घन्टा वेटिङ, ओ माइ गॉड, यति साह्रो कहिले भएको थिएन हो। 5-6 चोटि छुट्टी गइसकेँ, यति चाहिँ धेरै भएको थिएन। लाइनमा हेर्नु न कति छन्, लाइन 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 लाइन। लाइनमा हेर्नु होला कति छन् मान्छेहरू। यति भिड त कहिले देखाएको थिएन। हेर्नु होला Thank you.
दुबई फ्लाई मैले उहाँ वेट गरिरहेको छु, हेर्नु होला कति मान्छे छ। दुबई फ्लाई मैले जुम गरेर देखाइरहेको छु, हेर्नु होला। दुबई फ्लाई हुँदै जाँदैछु, 46, 47, 44, 45 ओपन भइरहेको छ, हेर्नु होला। दुबई फ्लाई उहाँले 46, 47 हेर्न सक्नुहुन्छ कति छ। उता पनि फ्लाइट हुन लागेको छ, हेर्नु होला। भिड यहाँ हेर्न सक्नुहुन्छ, भिड कति छ, हेर्नु न कति अग्लो मान्छे हो। कुद केटी कुद, ब्याग दौडी केटी। नमस्कार है साथी सबैजनालाई, नमस्कार, नमस्ते यहाँ सबैजनालाई। म चाहिँ नेपाल जानको लागि एयरपोर्ट आएर बसिरहेको छु, देख्न सक्नुहुन्छ। हामी वेटिङ गर्दैछौँ, अहिले देख्न सक्नुहुन्छ, क्लियरमा देख्छ। वेटिङमा छु, चेकिङमा छु म यहाँ। सबैजनालाई एकदमै धेरै नमस्कार सम्झना। एकदमै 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 भिड भिड छ है, एकदमै भिड छ, देख्न सक्नुहुन्छ। लगेज लिएर बसेको छ, वेटिङ हो होला, देख्न सक्नुहुन्छ। कति भिड छ, यति भिड छ, यति भिड छ नि, सीमा नै छैन। दुईवटा लगेज लगाउनु Thank you.